नमस्ते सबजनामा म आज नेपाल सरकार सार्वजनिक खरिद ऐन 2023 संशोधन गरी सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेको छ। यो अध्यादेश जारी गरिसके पछाडि सार्वजनिक खरिद ऐनमा के संशोधन भयो त भनेर म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्न नछुटाउनु होला। नेपाल सरकारलाई यो अध्यादेश किन जारी गर्न पर्यो भन्दा द्रुत कार्यान्वयन गर्न, पारदर्शी र अनुशासन कायम गर्न र स्वदेशी उत्पादहरूको प्रवर्धन गर्नको मेन उद्देश्यका साथ सार्वजनिक खरिद प्रणालीलाई प्रतिस्पर्धात्मक, स्वच्छता, विश्वसनीयता र सुनिश्चित गरी सुशासनको प्रत्याभूति प्रदान गर्ने उद्देश्यका साथ यो संशोधन गर्नु परेको हो। यो संशोधनमा के छन् त मुख्य परिवर्तनहरू? प्रमुख 7 परिवर्तनहरू चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। जस्तै परिभाषाहरूमा सीमित दायरालाई चाहिँ अहिले बृहत र आधुनिक विस्तार गरेको छ। स्वदेशी माल सामानमा सामान्य व्यवस्थालाई चाहिँ अहिले 30% मूल्य अभिवृद्धि अनिवार्य रूपमा चाहिँ कायम गरेको छ। खरिद विधिमा परम्परागतलाई चाहिँ अहिले नयाँ एउटा एड गरेर रिभर्स एक्सन ल्याएको छ। समय सीमालाई चाहिँ कटौती गर्दै घटाएको छ। बोलपत्र प्रणालीलाई चाहिँ अहिले चाहिँ 2 खाम प्रणाली चाहिँ अनिवार्य गर्न कोसिस गरेको छ। खरिद माध्यमलाई चाहिँ सरकारी मार्केट प्लेसको व्यवस्था चाहिँ गरेको छ भने कार्य सम्पादनमा चाहिँ पुरस्कार प्रोत्साहनको नयाँ व्यवस्था गरेको छ। माल सामान र अन्य सेवाको खरिदको दायरा चाहिँ यसले चाहिँ अलि विस्तार गरेको छ। यो संशोधनमा स्वदेशी उत्पादनको प्रवर्धनको लागि चाहिँ नयाँ र कडा मापदण्ड लागू गरेको छ र सार्वजनिक निकायले चाहिँ खरिद गर्दा चाहिँ स्वदेशी उत्पादन चाहिँ बढी जोड दिनुपर्ने व्यवस्था गरेको छ। अर्को छ नयाँ खरिद विधि रिभर्स अक्सन चाहिँ एड गरेको छ। यो के कबल अङ्कमा घटाउ गर्ने, जसले चाहिँ कबल अङ्कमा सबैभन्दा कम कबल गर्ने बोलपत्रदातालाई चाहिँ उक्त काम उपलब्ध गराउने भन्नाले दिएको अवधिमा सबैभन्दा कम अङ्क कबल गर्ने बोलपत्रदाता लोएस्ट बिडरलाई चाहिँ उक्त काम दिने। निश्चित समय सीमाभित्र बोलपत्रदाताले एक अर्कासँग प्रतिस्पर्धा गर्दै आफ्नो कबल अङ्क घटाउँदै जान्छ र जसले कम कबल अङ्क त्यो समयभित्र गर्छ उसलाई चाहिँ दिने। यो अलि फास्ट छिटो हुने मेथडमा पर्छ। अर्को छ बोलपत्रको समय सीमा चाहिँ कटौती गरिएको छ। जस्तै राष्ट्रिय स्तरको बोलपत्र छ भने त्यसलाई 30 दिने सूचनालाई 21 दिन गरी हुने भयो। अन्तर्राष्ट्रिय स्तरको बोलपत्र छ भने 45 दिनको सूचनालाई 30 दिन गरी हुने भयो र सिलबन्दी दरबारपत्र 15 दिनको साटोमा चाहिँ 7 दिने गरी हुन्छ। र यदि पुनः बोलपत्र दायर गर्दा चाहिँ 7 दिने सूचना छ भने त्यो 7 दिने सूचना चाहिँ घटाएर 3 दिन गरी मात्रै हुने भयो। र यदि म्याथअपको सूचना चाहिँ हामीलाई चाहिँ पहिला नै 21 दिन अगाडि नै सूचना दिन पर्थ्यो कार्यालयले भने अहिले म्याथअप गर्नेलाई चाहिँ 15 दिन अगाडि सूचना जारी गरी हुने भयो। र यदि विशेष परिस्थितिमा चाहिँ यदि हामीले चाहिँ खरिद गर्दैछौँ भने त्यसलाई जम्मा 7 दिनको मात्रै सूचना प्रकाशन गऱ्यो भने हुन्छ। र अर्को एउटा के व्यवस्था गरेको छ भने यदि अनलाइन माध्यमबाट बिडिङ गरेको छ भने त्यसलाई चाहिँ राष्ट्रिय स्तरको पत्र पत्रिकामा सूचना प्रकाशन गर्नुपर्ने चाहिँ छैन। यसलाई चाहिँ हामीले आफ्नो कार्यालयको वेबसाइट अथवा पिबिएमओको वेबसाइटमा चाहिँ प्रकाशन गऱ्यो भने पुग्छ भन्ने नयाँ व्यवस्था एड गरेको छ। जसले चाहिँ जुन सार्वजनिक खरिदको यो होल चक्र छ, जुन यो चक्रलाई चाहिँ छोटाइएर छिटोभन्दा छिटो हामी चाहिँ एग्रिमेन्ट गरी चाहिँ कार्य सम्पन्न गर्नेतिर चाहिँ लैजाने एउटा नयाँ व्यवस्था चाहिँ लागू गरेको छ। पारदर्शिता र गुणस्तरको लागि चाहिँ 2 खाम विधि प्रणाली लागू गरेको छ, जहाँ चाहिँ प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव चाहिँ छुट्टै खाममा चाहिँ माग गरिन्छ र प्राविधिक प्रस्ताव खोलिन्छ र प्राविधिक प्रस्ताव पास हुनेहरूको मात्रै आर्थिक प्रस्ताव खोलिन्छ। आर्थिक प्रस्ताव ओपन भइसके पछाडि र आर्थिक र प्राविधिक प्रस्ताव दुईटै मूल्याङ्कन गरेर सार्वजनिक प्राधिकरण हुन्छ उसले चाहिँ ठेक्का प्रदान गरिन्छ। र यो खरिदको मेन केन्द्र चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय हुनेछ। र अहिले चाहिँ एउटा नयाँ प्रावधान के एड गरेको छ भने मार्केट प्लेसको चाहिँ व्यवस्था गरेको छ। यो मार्केट प्लेसले कसरी काम गर्छ भन्दा सूचीकृत प्रदायकहरूको चाहिँ रेट मार्केट पत्र पत्रिकामा प्राप्त हुन्छ र त्यो रेटमा चाहिँ सम्पूर्ण देशभरिका सार्वजनिक निकायहरूले चाहिँ डाइरेक्ट पर्चेस गरेर चाहिँ सामान खरिद गर्न सक्छन्। जसले गर्दा चाहिँ यो लामो टेन्डर प्रोसेसलाई चाहिँ झन्झटिलो टेन्डर प्रोसेसमा चाहिँ रहनु परेन, सोझै खरिद गर्न सक्ने अवस्था। र अर्को संशोधन भनेको भेरिएसन आदेशमा स्वीकृत गर्ने अधिकारीहरूले चाहिँ चेन्ज गरेको छ। अहिले चाहिँ 5% भेरिएसन आदेश चाहिँ राजपत्राकी तृतीय श्रेणीको सेक्सन अफिसरले गर्न सक्छन् र 10% राजपत्राकी द्वितीय श्रेणीको अन्डर सेक्रेटरी वा सो सरको प्रमुखले, 15% भेरिएसन राजपत्राकी प्रथम श्रेणी जोइन्ट सेक्रेटरी वा सो सरको प्रमुखले र 15% भन्दा माथिको भेरिएसन चाहिँ विभागीय प्रमुखले विज्ञहरूको समूह गठन गरी प्राप्त सिफारिसको आधारमा गर्न सक्ने व्यवस्था चाहिँ लागू गरेको छ। अर्को चाहिँ यो जेबीमा चाहिँ कडाइ गरेको छ। जेबीमा चाहिँ जस्तै यदि जेबी गरी ठेक्का हाल्यो भने सम्पूर्ण जेबी पार्टनरहरू पनि त्यो कार्य सम्पन्न गर्ने बराबर दायित्व रहनेछ। ऊ आफ्नो दायित्वबाट वञ्चित भएर चाहिँ भाग्न चाहिँ पाउने छैन।
र मोबिलाइजेसन दिने व्यवस्था छ। मोबिलाइजेसनमा चाहिँ 20% मोबिलाइजेसन चाहिँ दिन सकिन्छ र सम्झौता गर्ने बेला चाहिँ कार्य वर्क सेड्युल चाहिँ र एक्सन प्लान चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने व्यवस्था लागू गरेको छ। यदि ठेकदारले आफ्नो काम चाहिँ समयमा गरेन र काम गर्न सकेन भने उसले राखेको सबै जमानत र कार्य सम्पन्न बाँकी काम कार्य सम्पन्न गर्न लाग्ने सम्पूर्ण रकम चाहिँ सरकारी बाँकी सर असुलबाट गर्ने व्यवस्था लागू गरेको छ। र ठेकदारले मात्रै कालो सूचीमा राख्ने होइन कि अफिसियल पदाधिकारीले पनि विभागीय कारबाहीको व्यवस्था गरेको छ। यदि उसले चाहिँ निर्णय गर्नुपर्ने कुराहरू समयमा निर्णय नगरेमा, कालो सूचीमा राखिने वा जमानत जफत नगरेमा, मूल्याङ्कनको आधार विपरीत त्रुटिपूर्ण मूल्याङ्कन गरेमा यसले चाहिँ तालुक निकायहरू चाहिँ विभागीय कारबाहीमा लेखी पठाउने व्यवस्था पनि लागू गरेको छ। साथै कारबाही मात्रै होइन उचित पुरस्कार र प्रोत्साहनको पनि व्यवस्था गरेको छ। योभन्दा अगाडि निर्माण व्यवसायले मात्रै पुरस्कारको व्यवस्था थियो भने अहिले चाहिँ काम गर्ने कर्मचारीले पनि यदि राम्रो काम गरेमा चाहिँ तोकिएको बमोजिमको विशेष प्रोत्साहन सुविधा उपलब्ध गराउने भन्ने व्यवस्था गरेको छ। र यो संशोधनले चाहिँ निर्माण व्यवसायी तथा अफिसियल कर्मचारी दुवै चाहिँ यदि राम्रो काम गरेपछि चाहिँ पुरस्कृत हुने चाहिँ प्रावधान व्यवस्था गरेको छ। र यो सम्पूर्ण संशोधनले चाहिँ पारदर्शी, मितव्ययी र नतिजामुखी प्रणाली लागू गर्ने व्यवस्था गर्न खोजेको छ, जसले गर्दा चाहिँ द्रुत कार्य सम्पादन हुने, उच्च गुणस्तर कायम हुने, आर्थिक बचत वृद्धि हुने अपेक्षाका सहित नियमको पूर्ण पालना गर्दै छिटो र गुणस्तर नतिजा सुनिश्चित गरौँ भन्ने अपेक्षासहित म अनि बिदा हुन्छु। हस्त।